नमस्ते साथीहरू, तपाईले स्वास्थ्य बीमा नवीकरणको लागि बीमा अभिकर्तालाई पैसा दिनुभएको थियो वा आफैले उपलब्ध डिजिटल वालेटको माध्यमबाट गर्नुभएको थियो भने तपाईको स्वास्थ्य बीमा नवीकरण भए नभएको कसरी यकिन गर्ने, साथै स्वास्थ्य बीमा कहिले नवीकरण गर्नुपर्छ भन्ने विषयमा विस्तृत जानकारी दिनेछु। तपाईको स्वास्थ्य बीमा नवीकरण भए नभएको यकिन दुई तरिकाहरूबाट गर्न सकिन्छ। पहिलो तरिका अनुसार एचआईडी प्रोफाइल एपलाई यसरी लगइन गर्नुपर्छ। त्यसपछि पोलिसी इन्फर्मेसनको ट्याबमा क्लिक गर्दा यस्तो इन्टरफेस देखिनेछ। यहाँ हेर्दा मेरो स्वास्थ्य बीमा सन् 2022 साल 11 महिना 16 तारिकमा एक्सपायर भएको देखिन्छ र त्यसपछि लगतै रिन्यू भएको देखिन्छ। साथै अहिले स्वास्थ्य बीमा एक्टिभ रहेको छ र यो 2023 साल 11 महिना 16 तारिकमा एक्सपायर हुँदैछ भन्ने जानकारी पनि देखाइरहेको छ। तपाईको पनि यहाँ देखाइन्छ एक्सपायर्ड तथा एक्टिभ दुवै जानकारीहरू देखाइरहेको छ भने बीमा नवीकरण भएको हो भनेर बुझ्नु पर्दछ। दोस्रो तरिका अनुसार नागरिक एपलाई यसरी लगइन गर्नुपर्छ। त्यसपछि यहाँ देखाइन्छ हेल्थ इन्सुरेन्स बोर्डको आइकनमा क्लिक गर्नुपर्छ। अब तपाईको स्वास्थ्य बीमा सम्बन्धी सम्पूर्ण जानकारीहरू देखिन्छ। यहाँ मेरो स्वास्थ्य बीमाको स्ट्याटसमा क्रियाशील देखाइदै तपाईको पनि देखाइरहेको छ भने बीमा नवीकरण भएको हो भनेर बुझ्नु पर्दछ। जानिराखौँ, यदि स्ट्याटसमा निष्क्रिय देखाइरहेको छ भने तपाईको बीमा नवीकरण नभएको भनेर बुझ्नु पर्दछ र यसको लागि तपाईले आफ्नो वार्डको बीमा अभिकर्तालाई सम्पर्क गर्नुपर्छ। साथीहरू, स्वास्थ्य बीमा कहिले नवीकरण गर्नुपर्छ भन्ने विषयमा बुझ्न नितान्त जरुरी रहेको छ। यसको लागि यो तालिकालाई एकछिन अध्ययन गरौँ। तपाईले वैशाख जेठ असार महिनाभित्र संस्था दर्ता गराउनु भएको छ भने तपाईको सेवा समाप्त हुने मिति अर्को वर्षको साउन मसान्तसम्म हुन्छ। तपाईले साउन भदौ असोज महिनाभित्र संस्था दर्ता गराउनु भएको छ भने तपाईको सेवा समाप्त हुने मिति अर्को वर्षको कार्तिक मसान्तसम्म हुन्छ। तपाईले कार्तिक मङ्सिर पौष महिनाभित्र सदस्यता दर्ता गराउनु भएको छ भने तपाईको सेवा समाप्त हुने मिति अर्को वर्षको माघ मसान्तसम्म हुन्छ र अन्तमा तपाईले माघ फागुन चैत महिनाभित्र सदस्यता दर्ता गराउनु भएको छ भने तपाईको सेवा समाप्त हुने मिति अर्को वर्षको वैशाख मसान्तसम्म हुन्छ। त्यसैले स्वास्थ्य बीमा नवीकरण गर्दा हामीले सेवा समाप्त हुने मिति भन्दा 1 महिना अगावै नै नवीकरण गर्न उचित देखिन्छ। जस्तै यदि तपाईको सेवा समाप्त हुने मिति 2080 साल साउन मसान्त हो भने तपाईले 2080 सालको असार मसान्त भित्रमा नवीकरण गर्नुपर्ने हुन्छ। मैले पनि अनलाइन नवीकरण गर्दा यहाँ ई सेवा पेमेन्ट रसिदमा देखाए अनुसार 1 महिना अगावै नै गरेको थिएँ। साथीहरू, नवीकरण गर्ने बित्तिकै यहाँ एक्सपायरी मिति तुरन्त परिवर्तन हुने होइन। तपाईको उक्त सेवा समाप्ति भए पश्चात मात्र यसरी परिवर्तन भएर आउने हो। हस्त साथीहरू, यसरी स्वास्थ्य बीमाको निरन्तर सेवा उपयोग गर्नको लागि हामीले तोकिएको समयमै नवीकरण गर्नुपर्छ। यदि तपाईले तोकिएको समयमा नवीकरण गराउन सक्नु भएन भने तपाईले स्वास्थ्य बीमाको निरन्तर सेवा उपयोग गर्न सक्नुहुन्न र पुनः सेवा सुचारू गर्न चाहेमा तपाईले नियमअनुसार बीमा अभिकर्तालाई सम्पर्क गरी नयाँ दर्ताको लागि आवेदन दिनुपर्ने हुन्छ। यस विषयमा तपाईको कुनै प्रश्न भए कमेन्टमा लेख्नुहोला। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। नयाँ भिडियोको जानकारीको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा दबाउनुहोस्। फेरि पनि नयाँ जानकारी साथ चाँडै नै आउनेछु। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।